किन होला जाउने चौतरीमा सँगै बसी माया प्रीति लगाउने छाछोका गाउँमा पहिलै घुम्नलाई आयो फुल जस्तो माया भेटायो पहिलै घुम्नलाई आयो फुल जस्तो माया भेटायो माछी बस्ने लेउमा गाफे बस्ने हिमालयमा माछी बस्ने लेउमा तिम्रो माया साची राख्छु कलेजीको छेउमा हजुर कलेजीको छेउमा
आज मिति 2079 साल भाद्र 14 गते नेपाल लिग हरुको महान चाड हरितालिका तीजको पावन अवसरमा यस शुभकामना विगतका वर्षहरु चाहिँ यस शुभकामना युवा क्लब द्वारा आयोजित यस शुभकामना कार्यक्रममा म कार्यक्रम सञ्चालक सुरेश सापकोटाको तर्फबाट विशेष गरेर हृदयदेखि नै अत्यन्त स्वागत गर्न चाहन्छु यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनका निमित्त यस कार्यक्रमको सभा को यस सभाको सभापतित्व ग्रहण गर्दिनका निमित्त यसै शुभकामना क्लबका अध्यक्ष श्री दीपक साई ज्यूलाई सभापतिको आतिथ्यता ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरेर हाम्रो माझमा यस माडी गाउँपालिकाका धरोहर आदरणीय परमादरणीय समाजसेवी हाम्रा अभिभावक माडी गाउँपालिकाका अध्यक्ष एविजङ गुरुङज्यूलाई प्रमुख अतिथिको आसरण ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु सबैले ताली बजाएर ससम्मान गरिदिनु होला यस्तै आसन ग्रहणकै क्रममा माडी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष दुर्गा बहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी माडी गाउँपालिका वडा नम्बर 7 का वडा सदस्य श्री योगराज रेग्मी ज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो माझ विशेष अतिथिको आगमन भएको छ वडा नम्बर 12 का वडा अध्यक्ष कृष्ण राहस दाहाल ज्यूलाई अतिथिको विशेष अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी माडी गाउँपालिका वडा नम्बर 7 का पूर्व अध्यक्ष हाम्रा आदरणीय परमादरणीय दाजु विशेष गरेर पोर पनि हामीलाई यस कार्यक्रमलाई अत्यन्त सभ्य र भव्य बनाउनका निमित्त धेरै ठुलो सहयोग गर्नुभएको थियो विशेष गरेर लालबहादुर गुरुज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा आदरणीय परमादरणीय दाजु यस शुभकामना युवक क्लबका सल्लाहकार सन्तोष साईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु बलबहादुर साईज्यूलाई म अतिथिको आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु वडा सदस्य वडा नम्बर 7 का वडा सदस्य उषा थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु वडा नम्बर 7 का पूर्व वडा सदस्य नारायण प्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यस्तै प्रकारले वडा नम्बर 7 का टोल नम्बर 7 का टोल संयोजक नारायण प्रसाद सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु यस्तै प्रकारले कालिका आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कमल सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु ल ताली बजाइदिनु होला ढोडिनी इग्रिनी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रामचन्द्र सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यस्तै प्रकारले अतिथिको आसन ग्रहण गरिदिनका निमित्त ज्येष्ठ नागरिक जयलाल गौतम बुवालाई पनि अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु माडी गाउँपालिका वडा नम्बर 6 का युवा नेता विशाल गुरुङज्यूलाई विशेष गरेर अतिथिको आसन ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु यस्तै प्रकारले समाजसेवी सर्जन गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु तै प्रहरी कार्यालयका हाम्रो अनवरत रूपमा सेवा र सुरक्षामा खटिरहनुभएका विशेष गरेर प्रहरी दानबहादुर ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु यस कार्यक्रमलाई अगाडि बढाउनका निमित्त राष्ट्रिय गान बजाएर यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु सबै आफ्नो ठाउँबाट उठेर यस कार्यक्रममा सरिगुनु होला प्रकृति का कोटि को
आदरणीय परमादरणीय दाजु यस शुभकामना युवक क्लबका सल्लाहकार सन्तोष साईज्यूलाई स्वागत मन्तव्य राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना युवा क्लबद्वारा आयोजित यस शुभकामना तीज मेला 2079 कार्यक्रमका सभाध्यक्ष शुभकामना क्लबका अध्यक्ष आदरणीय दीपक साईज्यू, त्यसै गरी आजका हाम्रा प्रमुख अतिथि मादी गाउँपालिकाका हाम्रो अभिभावक आदरणीय देवीजङ गुरुङज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा हुनुहुन्छ मादी गाउँपालिका वडा नम्बर 7 वडा अध्यक्ष दुर्गबहादुर गुरुङज्यू, त्यसै गरी पोखरा सरी मादी गाउँपालिका वडा नम्बर 12 हाम्रा वडा अध्यक्ष कृष्ण सरलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै रूपमा हुनुहुन्छ हाम्रा मादी गाउँपालिका वडा नम्बर 7 निवर्तमान अध्यक्ष लालबहादुर गुरुङज्यू। मञ्चमा मञ्चासीन हाम्रा वडा नम्बर 7 वडा सदस्यज्यूहरू, युवा नेता विशाल भाइ, त्यसै गरी विभिन्न सङ्घ संस्था, त्यसै गरी हाम्रो ज्येष्ठ नागरिक आदरणीय बुवा जयलाल बुवा, यहाँ उपस्थित हुनुभएका विभिन्न आमा समूह महिला समूहका अध्यक्षज्यूहरू, शुभकामना क्लबका पदाधिकारी तथा सम्पूर्ण सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका भलिबल तथा तीज गीत प्रतियोगितामा भाग लिन उपस्थित सम्पूर्ण प्रतियोगीज्यूहरूमा हार्दिक नमस्कार अनि दर्शन टक्र्याउन चाहन्छु। आज हाम्रो लागि यो अत्यन्त खुसीको क्षण छ र यो मेला विशेष गरेर हामीले यो प्रतिभाहरूको लागि एउटा प्रस्फुटन गर्ने प्रतिभाहरूलाई देखाउने अवसरको रूपमा पनि लिएका छौँ। हामीले भलिबल खेल त्यसै गरी तीज गीत प्रतियोगिता लगायतका ठेलो लगायतका गेमहरू पनि हुनेछन् यो दुई दिने मेलामा, र यो मेलामा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण प्रतियोगी साथीहरूलाई म यो शुभकामना क्लबको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विगत केही वर्षदेखि हामीले यो मेला सम्पन्न गर्न सकिरहेका थिएनौँ, किनकि कोभिडको कारणले गर्दाखेरि हामी एक आपसमा भेला हुन जुट्नको लागि पनि एउटा अप्ठ्यारो परिस्थिति थियो। एउटा कोभिड नाम गरेको सानो कीटाणुले गर्दाखेरि संसार हल्लाइदियो र हामी भाग्यमानी पनि छौँ। यो कोभिड महामारीको बेलामा कैयौँ व्यक्तिहरू बिरामी हुनुभयो, कतिजनाको ज्यान पनि गयो, तैपनि हामीलाई त्यो कोभिडको महामारी पार गरेर आज हामी यो तीज मेलामा उपस्थित हुन सफल भएका छौँ। यसकारणले हामी भाग्यमानी पनि छौँ र यो मेलाभरि यहाँहरू अत्यन्त संयमतापूर्वक यो मेलामा सहभागी भइदिनुहुन र यहाँ मनोरञ्जन भरपूर रूपमा चाहिँ लिइदिनुहुनको लागि पनि म हार्दिक अनुरोध गर्दै यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय शुभकामना क्लब। विशेष गरेर मादी गाउँपालिकाका प्रमुख आदरणीय परमादरणीय मादी गाउँपालिकाका धरोहर, विशेष गरेर अतिथि विशेष अतिथि सम्पूर्णलाई म यो हाम्रो भलिबल मैदानको प्राङ्गणमा गएर भलिबल दिएर खेलाडीलाई यस कार्यक्रमलाई उद्घाटन गरिदिनका निमित्त म हार्दिक सबैलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको बारेमा प्रश्न पारिदिनका निमित्त यसै शुभकामना युवा क्लब 2079 तीज मेला
महोत्सव तीज मेला कार्यक्रम का संयोजक रामचंद्र पौडेजी विशेष कर कार्यक्रम को रूप बारे में प्रश्न पारदिने का निमित्त म हार्दिक आमंत्रण करना चाहन्छु। मादी गाउँपालिका वार्ड नंबर 7 लगायत वार्ड नंबर 1 देखि 12 सम्म को अध्यक्ष ज्यूहरु उहाँहरुलाई सबैलाई हामीले आमंत्रण गरेछौं र विशेष अतिथि को लागि अनुरोध गर्दछु। सदस्य ज्यूहरु मादी 7 वडा सदस्य ज्यूहरु लगायत मादी गाउँपालिका 12 वडा का वडा सदस्य ज्यूहरु मादी गाउँपालिका वार्ड नंबर 7 आमा समूह का अध्यक्ष ज्यू लगायत मादी गाउँपालिका संपूर्ण वडा का टोल संयोजक ज्यूहरु संपूर्ण संघ संस्था का पदाधिकारी इस कार्यक्रम माया गरी आफ्नो घर को कुनै परवा नराखिकन सबै कुरालाई बिर्सेर आज यस 2079 तीज मेलालाई भव्य र सभ्य बनाउनको निमित्त यस माथी गाउँपालिका वार्ड नम्बर 7 तल्लो छाचोकमा आयोजना शुभकामना क्लबले आयोजना गरेको कार्यक्रममा उपस्थित हुने सम्पूर्णमा म यस कार्यक्रमको संयोजकको नाताले न्यानो अभिवादन दिन टक्राउँछु भन्दै बिदा हुन्छु। धन्यवाद। अब यस्तै प्रकारले म शुभकामना मन्तव्यका निमित्त अझै यस कार्यक्रमलाई कसरी अगाडि बढाउनु पर्दछ कस्तो प्रकारले यसलाई विधिवत रूपमा अगाडि बढाउनु पर्दछ त्यसको बारेमा शुभकामना मन्तव्य दिनका निमित्त यस माधी गाउँपालिका वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष लालबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि माधी गाउँपालिकाका हाम्रा अध्यक्ष देवजङ गुरुङज्यू विशेष अतिथि माथि 7 र माथि 12 का निर्वाचित वडा अध्यक्षज्यूहरू मञ्चमा आसीन सम्पूर्ण समाजसेवी बाबा आमाहरू युवा साथीहरू विभिन्न पत्र ओहतमहरू रहनुभएका विशिष्ट व्यक्तित्वहरू र खेलाडी मित्रहरू र तीज मेलाकोमा यो तीज गीत प्रतियोगिता हेर्न भाग लिन र यो खेलकुदमा सहभागी हुन पाल्नुभएका सम्पूर्ण साथीहरूमा सर्वप्रथम यहाँहरूलाई सफलताको शुभकामना तथा अभिवादन टक्राउन चाहन्छु। अहिले पछिल्लो चरणमा अब नारी सशक्तिकरण नारीलाई महिला पनि पुरुष सरै हुन् पुरुष र महिला विकासमा सँगसँगै समन्यायिक समृद्धि भनेको छ माथिको चाहिँ नारामा पनि देशको दीर्घकालीन योजनामा पनि महिला पुरुषको समान विकास गर्ने भन्ने खालको छ त्यो ढङ्गको चाहिँ तपाईँको किसिमले चाहिँ मनाउनु पर्ने छ र लोक सेवा आयोगमा शिक्षकमा कर्मचारीमा जनप्रतिनिधिमा सरकारमा विभिन्न ठाउँमा महिलाहरू यो विशेष गरी महिलाहरूको प्रभाव भएको हुनाले महिलाहरू चाहिँ नि काहीँ पनि तपाईँको चाहिँ नि पछाडि नपरोस् र महिला फर्स्ट लेडिज फर्स्ट भन्ने नीति अहिले सरकारको पनि छ र विश्वमा त यो धेरै पहिलादेखि नै लेडिज फर्स्टको नारा आइसकेको थियो भने हाम्रो विकासोन्मुख देशहरूमा यो पछिल्लो चरणमा यो आएको छ। यो महिला फर्स्टको नीतिलाई ठिक ढङ्गले सार्थक बनाउनको लागि यो तिजको विशेष महत्त्व जस्तो लाग्छ र यो शुभकामना क्लबले यो मेलाहरू सुरुमै यो क्लबको नामकरण विभिन्न ठाउँ हुँदै आए जस्तो लाग्छ। पहिले हामी बच्चामा पनि मामा घर आउँदाखेरि मेरो मामा गाउँ पनि भएको हुनाले यहाँ तल माथि धनुवास स्कुलको आधारभूत विद्यालयमा तिज मेला हेर्न आउने थियौँ र बिचमा चाहिँ यो तिज मेला निरन्तर पाउन सकेन र पछिल्लो चरणमा म निर्वाचित भइसकेपछि यो तिज मेलाले फेरि निरन्तरता पाएको थियो र बिचमा हामीलाई कोभिडले 2 साल विकास निर्माण र हाम्रो यो सँगै बसेर चाडबाड मनाउनेमा हामीलाई चाहिँ अलिकति बाधा अवरोध भयो। हामीले त्यो बेलामा म वडा अध्यक्षको नाताले पनि पाहुना हुन पनि नजाउँ पाहुना पनि नबोलाउँ भनेर सुजनै निकालेर हामीले चाहिँ त्यस्तो किसिमले चाहिँ अभियानहरू चलाउनु पर्यो हामी सबै गाउँवासीको सुरक्षार्थको निम्ति र शुभकामना क्लब यहाँको पौरखी आमा समूह हिमाली आमा समूहका यहाँका समाजसेवी सबै आग्रजीहरू राजनीतिक दलहरूको यो कोभिडलाई परास्त गर्नको लागि यहाँहरूको सबैको अतुलनीय योगदान छ र त्यसपछि अहिले हामी फेरि क्लबले यो कार्यक्रमलाई निरन्तरता पाउँदाखेरि हामीलाई खुसी लागेको छ र यो कार्यक्रमको भव्य र सभ्य ढङ्गले सफलता होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो बीच हाम्रो माझ समाजसेवी युवा व्यवसायी राजनीतिकर्मी विशेष गरेर
नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि विशेष गरेर आदरणीय परमादरणीय दाजु विशेष गरेर विमल वस्यालज्यूको आगमन भएको छ। उहाँलाई विशेष गरेर यो सहप्राजकको रूपमा पनि रहनु भएको छ। उहाँलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदारले ताली बजाऊ। उहाँको साथ सहयोगको हामी सधैँ खाँचो छ, सधैँ माया गर्नुभएको छ। यस्तै प्रकारले आदरणीय परमादरणीय नेपाली काङ्ग्रेस विशेष गरेर हाम्रो महिला नेत्री सरस्वती गुरुङज्यू दिदीलाई पनि विशेष अतिथिको आसन गर्न गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकारका रूपमा आदरणीय परमादरणीय कलाकार रहनुभएको छ, अत्यन्त सुमधुर स्वरका धनी विशेष गरेर कलाकार सुरेश राणा मगरज्यूलाई पनि विशेष अतिथिको आसन गर्न गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै प्रकारले कलाकारको रूपमा रमाना राणा मगर हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गरेर गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै प्रकारले वाद्यवादन व्यवस्थामा किबोर्डमा हुनुभएको छ दिवस थापा मगर, सुरज थापा मगर, अटोप्याडमा मादलमा सन्दीप श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै प्रकारले अब मैले मन्तव्यको क्रममा विशेष गरेर शुभकामना मन्तव्य दिनका निमित्त विशेष गरेर आदरणीय परमादरणीय दाजु मादी गाउँपालिका वडा नम्बर 12 वडा अध्यक्ष कृष्णराज दाहालज्यूलाई म आफ्नो शुभकामना मन्तव्य दिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष देवीजङ गुरुङज्यू, आदरणीय वडा नम्बर 7 वडा अध्यक्षज्यू लगायत सम्बोधनलाई यथोचित राख्दै मञ्चमा आसन ग्रहण गर्नुहुने विशिष्ट सबै व्यक्तित्वहरू, विशिष्ट अतिथिज्यूहरू, सांस्कृतिक कर्मीज्यूहरू, आयोजक विभिन्न तह र तबकाका व्यक्तित्वज्यूहरू र मैले शिर नेउराएर सम्मान गर्नुपर्ने तपाईँ सबै, यो हामी नेपाली नारीहरूको महान पर्व यो तिज मनाउनको निमित्त यहाँ आउनुहुने सबै आमा दिदीबहिनीहरू, सबै उपस्थित सज्जनबिनवर्ती सबैलाई नमन व्यक्त गर्न चाहन्छु, सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक हिसाबले हामी नेपालीहरू धेरै जाति छौँ, धेरै धर्म मनाउँछौँ, त्यसमा पनि सबै नेपाली नारीहरूले अहिले विशेष त यो तिजलाई मनाउने गर्छौँ। यो तिजलाई हाम्रो मौलिकतामा हाम्रो संस्कृति जोगाउने गरी तिजलाई अगाडि बढाउने सन्दर्भमा काहीँ न काहीँ तिज थोरै भड्किलो, काहीँ न काहीँ अलि खर्चिलो गर्दै जाने जस्तो स्थिति, अलि धेरै पार्टी प्यालेसमा अलि रमाउने जस्तो स्थिति देखिया परेको छ। तर आज यही गाउँमा नै नाम पनि कति राम्रो छ, शुभकामना क्लबले गाउँमै शुभकामना आदान प्रदान गर्ने गरी चेलीहरूसँग भेटघाट गर्ने गरी जो कार्यक्रम आयोजना गरेको छ, हामीलाई अब यस्ता ग्रामीण ठाउँमा यी लोक संस्कृतिहरूलाई जगाउनुको निमित्त हामी सबै जनप्रतिनिधि तपाईँ हामी सबै अगुवा व्यक्तित्वहरूले यसलाई महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ र हामीले यता ध्यान दिनुपर्छ भन्ने लाग्छ। तपाईँ सबैलाई यो 79 तिज मेलाको शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। म शुभकामना मन्तव्य दिनका निमित्त, स्वागत मन्तव्य दिनका निमित्त, शुभकामना यस कार्यक्रमलाई शुभकामना प्रदान गर्नका निमित्त युवा व्यवसायी विमल वस्यालज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका सभापति दीपक साईज्यू, प्रमुख अतिथि देवीजङ गुरुङज्यू, महाधिवेशन प्रतिनिधि सरस्वती गुरुङज्यू र लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो यो न्यानो अभिवादन तक्राउन चाहन्छु। सर्वप्रथम त मलाई के लाग्छ भन्दाखेरि यो अब तिजको एक प्रकारले यो चाहिँ विशेष गरी आज तिजको दिन भएको हुनाले र यो अनावश्यक कुरा गर्नु भन्दा पनि तिजको विषयमै नै बढी कुरा गर्न रमाइलो होला। कारण किन भन्दाखेरि एउटै घरकी दिदीबहिनी आफैसँग होइन खेलेकी एउटा चाहिँ भाँडाकुँडा खेलेकी सङ्गिनी को कता पुग्छ सात डाँडा पारी पुग्छन् होइन, तिनीहरूको एउटा जमघट हुने दिन हो आज। तिनीहरू सबै एक आपसमा दुःख सुखका विषयमा एउटा दुःख सुख साटफेर गर्ने दिन हो आज। तसर्थ
यहाँहरूलाई जुन किसिमको एउटा कार्यक्रम गर्नुभयो त्यसमा मैले पनि केही सानो सहयोग गर्न पाउँदाखेरि मलाई अत्यन्त खुसी लागेको छ। अहिले त तिज पनि समावेशी हुँदै गएको छ। अस्ति एउटा तिजको कार्यक्रममा हेर्न गएका थियौँ हामी, त्यहाँ लाखे नाच पनि देखियो, नेवारहरूको छुट्टै टोली देखियो, होइन अब विभिन्न जनजातिको कोही चाहिँ गुनियो चोलो, कोही चाहिँ रातो सारी, होइन सबै चिजहरू देखियो के, सबैको टिमहरू आएको छ, तिजको वेदना गएको छ। हो यो देख्दाखेरि साह्रै मन प्रफुल्ल भयो। यसले यो तिजले चाहिँ एक आपसमा भाइचाराको सम्बन्ध पनि कायम गर्छ जस्तो मलाई लाग्दछ। र हाम्रो पालामा तपाईँहरूलाई एउटा कुरा के भन्नपर्छ भन्दाखेरि, हाम्रो पालामा के थियो भन्दा हामी केटकेटी हुँदाखेरि रामघाटमा तिजको मेला लाग्थ्यो क्या, रामघाट भन्ने त्यहाँ तिजको विशाल मेला लाग्थ्यो। भनेको रामघाट भनेको त यहाँहरू यो गण्डकी अञ्चललाई सबैलाई थाहा छ। त्यति बेला हामी केटकेटी नै थियौँ। त्यति बेला भर्खरै चाहिँ तपाईँको मेसिन आएको थियो, चाइना मेसिन, है त्यो चाइना मेसिन आउँदाखेरि चाहिँ अब त्यो मेसिनकै गीत बन्थ्यो, रेलका गीत बन्थे, यावत कुराहरूको गीत बन्थे, होइन त्यति बेला आमा पार्टीहरू एकतिर, होइन बुहारी पार्टी एकतिर, बुढाबुढीहरू एकतिर एक आपसमा घोचपेचका गीतहरू गाएको सुनिन्थ्यो। अनि त्यो आमा पार्टीको गीतको टोलीमा गएर म चाहिँ एउटा फुच्चे केटा, अब लगभग अब 10-11 वर्षको केटा, त्यहाँ गएर मैले गीत सुन्ने क्रममा चाहिँ के गीत सुनेको थिएँ भन्दाखेरि, है टोलो गाउँमा चाइना मेसिन करायो, बुहारीले दैलो पोत्ने चल्ती हरायो भन्ने गीत सुनिएको थियो त्यति बेला। भनेको ती बुहारीहरू अहिले त बुढी भइसक्यो, 75 वर्ष भइसक्यो होला। हो त्यस्ता गीतहरू सुन्न पाइन्थ्यो, हामी पनि हेर्न जान्थ्यौँ, है हो यस्तो रमाइलो चाहिँ, यति रमाइलो मानौँ न, हामीलाई त्यति बेला जाँदाखेरि के भन्थे भन्दाखेरि, तिमीहरू तिजको गीत हेर्न जाए आयु घट्छ भनेर हामीलाई चाहिँ छोरा मान्छेलाई जान दिन्थेनन्। अहिले त छोरा मान्छे पनि टिभीमा मर्की मर्की नाचेको देख्न पाइन्छ, छोरी मान्छेभन्दा छोरा मान्छे नाचेको देख्न पाइन्छ। तसर्थ आज जुन एउटा खेलकुद प्लस यो सांस्कृतिक जोगाउने एउटा चाहिँ चाडको हजुरहरूले प्रतियोगिता नै राख्नुभयो, त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै, यहाँहरूलाई अझै गीत सुन्न आतुर हुनुहुन्छ, बोल्नभन्दा गीत सुन्नु होला, यति भन्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। माथि गाउँपालिका वडा नम्बर 7 वडा अध्यक्ष, हाम्रा धरोहर, हाम्रा अभिभावक, विशेष गरेर दुर्गा बहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सबैले ताली बजाइदिनु होला। तिज मेलाका संयोजक दीपक भाइ, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि माथि गाउँपालिकाका प्रमुख आदरणीय मामा देवीजङ गुरुङज्यू, त्यसै गरी माथि 12 वडा अध्यक्ष कृष्णराज दाहालज्यू, त्यसै गरी निवर्तमान माथि 7 वडा अध्यक्ष युवा नेता लालबहादुर गुरुङज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका नेत्री आदरणीय दिदी सरस्वती गुरुङज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका युवा नेता मेरो प्यारो भाइ विशाल गुरुङज्यू, त्यसै गरी यस शुभकामना युवा क्लबका सल्लाहकार तथा माथि 7 समाजसेवी सामाजिक व्यक्तित्व सन्तोष साईज्यू, त्यसै गरी आदरणीय दाई समाजसेवी दाई बलबहादुर साईज्यू, त्यसै गरी आदरणीय दाई शेरजङ गुरुङज्यू, त्यसै गरी यस शुभकामना युवा क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी यस तिज मेलाका संयोजक समाजसेवी रामकृष्ण सापकोटाज्यू, त्यसै गरी हामीले विगत धेरै सालदेखि हामीले यो तिज मेलाहरू यसरी प्रत्यक्ष रूपमा स्थानीयले चाहिँ आयोजित गरेको हामीले चाहिँ देख्न पाएको थिएनौँ, हेर्न पाएको थिएनौँ, र यस साल शुभकामना युवा क्लबले एउटा तिज कार्यक्रम आयोजित गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
र यस साल वडाबाट चाहिँ यहाँलाई चाहिँ सहयोग गर्न नसकेकोमा म यहाँलाई माफी पनि माग्न चाहन्छु किनभने हामीले यस साल युवा स्वरोजगारको लागि कुनै पनि वडाको चाहिँ बजेट चाहिँ छुट्याएको थिएनौँ युवा स्वरोजगारको विषयमा पछि कृषि अन्य अन्य क्षेत्रहरूमा हामीले चाहिँ माथी गाउँपालिकाबाट पनि ल्याउनेछौँ भने विकास ल्याउनेछौँ भने खेलको लागि पनि हामीले माथि गाउँपालिकामा चाहिँ बजेट छुट्याइएको छ विभिन्न मेला विभिन्न कार्यक्रमको लागि चाहिँ खेलको लागि बजेट छुट्याएको छ त्यसको लागि अहिले आदरणीय अध्यक्षज्यू ज्यूले नै भन्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ भन्दै यहाँ खेलको मैदानको लागि पनि धेरै कुराहरू उठिसकेका छन् यसै वर्ष मात्रै माननीय गायत्री गुरुङज्यूको पहलबाट रु 10 लाख बजेट पर्न सफल भएको छ भने अब अरू संरचना बनाउने क्रममा माथि गाउँपालिकाबाट पनि विशेष चाहिँ ध्यान जानि नै छ सहयोग गर्ने नै छ भन्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद नेपाली काङ्ग्रेस नेत्री सरस्वती गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण आदरणीय महानुभावहरू र विशेष गरी आज हरितालिका पर्व तिज हो यो तिजको पर्वमा दिदीबहिनीहरू साडी लगाएर चाहिँ टिक्क परेर बस्नु भएको छ म आफै चाहिँ साडी लगाएर आउन सकिनँ तपाईँहरूसँग सरी पनि भन्छु तपाईँहरूलाई देख्दा एकदमै खुसी लागेको छ रातो रङमा सजिनु भएको छ टिका लगाउनु भएको छ अबिर लगाउनु भएको छ पोते लगाउनु भएको छ त्योभन्दा पनि अझै तपाईँहरूको गायन प्रस्तुति र तपाईँहरूको नृत्य हेर्न यो मन एकदमै आतुर भएको छ त्यसैले धेरै बोल्नुभन्दा पनि विशेष गरी दिदीबहिनीहरूको आजको यो पर्व सदियोदेखि हामीले बाँध्दै आएको पर्व तिज भन्ने बित्तिकै आफ्नो मनका वेदनाहरू पोख्ने पर्व हो हामी राजनीति कर्मीहरूको लागि त समाजमा के भइरहेको छ भनेर सूचना दिने पहिला यही तिज हो अनि गन्धर्व दाईहरू दिदीहरू हो तर यति बेला चाहिँ धेरै सोसियल मिडियाहरू सामाजिक मिडियाहरू भएको हुनाले त्योबाट आउने गर्छ तर पहिला यो समाजमा के घटेको छ घर घरमा के घटेको छ भनेर त्यो सूचना सम्प्रेषण त्यो सूचना पाउने पनि तिजबाट नै हो बिस्तारै अघि भनिसक्नुभयो नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि आदरणीय विमल दाईले पहिला यस्तो गीत हुन्थ्यो अहिले चाहिँ अलिक फरक भएको छ भनेर तिजलाई रत्यौलीमा कसैले लानु हुँदैन यो संस्कृतिको संरक्षण गर्ने पनि यहाँ जनप्रतिनिधिज्यूहरू हुन्छ 7 नम्बरकै वडाध्यक्ष दुर्गाजी त्यसै गरी 12 नम्बरको वडाध्यक्ष हुनुहुन्छ उहाँहरूको काँधमा पनि छ विशेष गरी देवीजङ भाइलाई म अनुरोध गर्दछु मादी गाउँपालिकाका दिदीबहिनीहरूले कुनै पनि विभेद यो तिजमा भाइसँग अनुरोध पनि गरेँ आग्रह पनि गरेँ र एउटा खालको सल्लाह र सुझाव पनि दिएँ अन्त जेसुकै होला अरू ठाउँमा अरूलाई नै भनौँला तर माथि गाउँपालिकाको दिदीबहिनीको स्वास्थ्य र शिक्षाको लागि माथि गाउँपालिकाले ग्यारेन्टी लियोस् म यो आग्रह र अनुरोध पनि गर्न चाहन्छु र विशेष गरी आमाहरू यहाँ बसिराख्नु भएको छ आमाहरूको पुरानो भाका हामीले सुन्न पाऊँ फेरि आग्रह गर्छु देवीजङ भाइसँगै माथि गाउँपालिकाको अध्यक्षसँगै हामी पनि सँगै छौँ माथि गाउँपालिकाको दिदीबहिनीहरूको हकहितको लागि त्यसो भनिरहँदा युवा दाजुभाइहरूको लागि पनि छँदैछ तर आज हरितालिका पर्व भएको कारणले विशेष गरी दिदीबहिनीहरूको हकहितको लागि दिदीबहिनीको स्वास्थ्य र शिक्षाको लागि देवीजङसँगै हामी पनि छौँ भन्न चाहँदै तपाईँहरू सम्पूर्णलाई तिजको धेरै धेरै शुभकामना व्यक्त गर्दछु जय तिज जय वडा नम्बर 7 जय मादी जय छाचोक जय नेपाल हाम्रा अभिभावक मादी गाउँपालिकाका प्रमुख देवीजङ गुरुङज्यूलाई विशेष गरेर आफ्नो शुभकामना मन्तव्य दिनुहुनका निमित्त म हार्दिक आमन्त्रण गर्न चाहन्छु उपस्थित बुवामुवा दाजुभाइ दिदीबहिनीहरूमा माथि गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट यहाँहरूको कार्यक्रम चाहिँ अत्यन्तै भव्य र सभ्यपूर्वक सम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरू सबैलाई चाहिँ धेरै धेरै बधाई छ धन्यवाद छ यस्तो कार्यक्रमहरू गाउँघरमा गर्नुपर्छ हामीले हाम्रो संस्कार संस्कृति रीतिथिति को चाहिँ संरक्षण र जगेरा गर्ने जिम्मेवारी तपाईँ हामी मिलेर मात्रै गर्ने हो युवा क्लबले यो असाध्यै राम्रो काम गरिरहेको छ यसमा मात्र हामीले गाउँपालिकाभरि नै धेरैवटामा हाम्रो चाहिँ यो तिजको कार्यक्रम छ 8 र 9 चलिरहेको छ 11 चलिरहेको छ 4 चलिरहेको छ 6 चलिरहेको छ भन्दै 7 म आफू स्वयं यहीँ छु धेरै ठाउँमा यो कार्यक्रमहरू आयोजना हुँदै गर्ने बेलामा पनि धेरै ठाउँमा जानुपर्ने थियो तर यहाँहरूले 10-12 दिन अगाडिबाटै यो कार्यक्रममा आउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ भनिसक्नु भएपछि म हुन्छ भनेर मैले वचन दिइसकेपछि म अन्त गइनँ अन्त साथीहरूलाई जम्मै ठाउँमा
शुभकामना दिएर चाहिँ पठायौँ र यहाँमा आफै स्वयं उपस्थित हुने चाहिँ मौका जुर्यो र यसको लागि पनि म आयोजकप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म धेरै टाढाको मान्छे पनि होइन, अहिले अध्यक्षको पद होला, म तपाईँहरूकै छिमेकी यही पारीको याङ्जकोटको मान्छे, मेरो बेसी यही तल्लो ज्यामदुङ बेसी भयो, मेरो आफ्नै दिदी यहीँ छासोकमा आइपुगेको भनेपछि सम्बन्धको नाताले चाहिँ हामी सबै धेरै नजिक छौँ। त्यस कारण चाहिँ म नयाँ मान्छे नौलो मान्छे पनि होइन तपाईँहरूको लागि, मैले धेरै आग्रजहरू चिनेको छु यहाँ, करिब करिब मैले चिन्ने धेरै आग्रजहरू त करिब करिब स्वर्गारोहण भइसक्नु भएको छ। अहिले हाम्रो के अरे रामचन्द्रजीहरू यहीँ हुनुहुन्छ होइन, धेरै साथीहरू हुनुहुन्छ, मैले त्यहाँ पदमलाल सरलाई पनि देखाएको थिएँ, धेरै मान्छेहरू छन्, धेरै आग्रजहरू छन्, यहाँहरूलाई पनि म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र तिज गीत प्रतियोगिताको लागि यहाँले यो सञ्चालन गरेको प्रतियोगितालाई गाउँपालिकाले आफ्नो किसिमले एउटा व्यवस्थापन गरेको छ, मैले आफ्नो किसिमले कार्यपालिकाको साथीहरूलाई सम्बोधन गर्ने गरी यहाँहरूले ल्याएको पर्वजला अनुसारको प्रस्तावमा त्यो पर्वजलालाई चाहिँ मिल्ने गरी त्यसलाई चाहिँ थोरै बजेट बनाएर राखेको पनि म यहाँहरूले जानकारी गराउँदै यो कार्यक्रम सम्पन्न भइसकेपछि कार्यपालिकामा के अरे गाउँपालिकामा आएर त्यो बजेट लाई फोरफरा गरेर चाहिँ निकासी गर्ने काम पनि गर्नु हुनलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र वर्षै पछि हुने कार्यक्रम हो, हामीले नीति तथा कार्यक्रम पनि खेलकुद संस्कार संस्कृतिसँग जोडिएको धेरै कार्यक्रमहरू राखेको हुनाले तपाईँहरूले हरेक वर्ष गर्ने बेलामा पनि माडी गाउँपालिका तपाईँहरूको साथमा रहने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। फेरि पनि यहाँहरूले बोलाइदिनु भएको छ, 79 सालको निर्वाचनमा मतदान गरेर हामीलाई यो स्थानमा पुर्याइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। फेरि प्रमुख अतिथि बनाएर यो छाचोक मेलामा हाम्रो शुभकामना युवा क्लबले यहाँ बोलाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हामी सबैको जय होस्, जय माधे। अब अतिथिहरूलाई मायाको चुरो प्रदान गरिदिनका निमित्त यस कार्यक्रम शुभकामना युवा क्लबका विशेष गरेर यस कार्यक्रमका सभापति दीपक साईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उषा थापा वडा सदस्य उषा थापाज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। यस्तै प्रकारले मायाको चिनो ग्रहण गर्नका निमित्त विशाल गुरुङज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्न चाहन्छु। यस्तै कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै प्रकारले अतिथिको रूपमा मायाको चिनो ग्रहण गर्नका निमित्त विमल बस्यालज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। अब उद्घाटन सत्रको कार्यक्रम समाप्तिका निमित्त यस कार्यक्रमका सभाध्यक्ष दीपक साईज्यूलाई उद्घाटन सत्र समाप्ति भएको जानकारी गराइदिनका निमित्त र आफ्नो मन्तव्य राखिदिनका निमित्त म हार्दिक आह्वान गर्न चाहन्छु। र यस शुभकामना तिज मेला 2079 सालको हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत मञ्चमा आश्रित सबै अतिथिज्यूहरूलाई यस शुभकामना युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस शुभकामना तिज मेला 2078लाई सफल पार्नको लागि हामीलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाहरूले प्रायोजन गर्नुभएको छ, विभिन्न महान व्यक्तिहरूले हामीलाई यस संस्थालाई सफल पार्नको लागि सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रममा उपस्थिति हुनुभएका आदरणीय खेलाडी साथी मित्रहरू र यस तिज गीत प्रतियोगितालाई यस तिज गीत प्रतियोगितामा भाग लिने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै र यस कार्यक्रम आज हामी यस कार्यक्रमलाई यहीँ उद्घाटन समारोह यहीँ समापन भएको कुरा जानकारी गराउँदै म बिदा हुन चाहन्छु। नमस्ते।
संस्कृति कहानी जी नहीं हम जी नहीं हो
अब यो एउटा प्रस्तुति चाहिँ हामी कलाकारको तर्फबाट यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु र आफ्नो सांस्कृतिक प्रस्तुति राखिदिनुको लागि लोकदोरी गायिका रमरा नामगरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको आजको प्रमुख अतिथि ज्यू, विशेष अतिथि, त्यस्तै गरी सम्पूर्ण अतिथिज्यूहरू अगाडि आसनमा हुनुहुन्छ, सम्पूर्ण मेरो सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनालाई एकपुष्ट रूपमा हार्दिक नमस्ते अनि सम्मान व्यक्त गर्न चाहन्छु। म पहिला एक दुई वर्ष अगाडि पनि आएको थिएँ यो ठाउँमा, फेरि पनि आउने मौका जुर्यो। यो मौका जुराउनु हुने आदरणीय यस कार्यक्रम संयोजक हाम्रो बल बहादुर शाही दाई, यहाँहरू यहाँप्रति मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। दाई मार्फत म दिवस दाई मार्फत जोडिएँ, दाईलाई पनि सम्मान छ, हाम्रो वाद्य वादनमा हुनुहुन्छ दिवस थापा दाई, हाम्रो सन्दीप भाइ, सुरज थापा मगर, सबैलाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। मसँगै आउने लोक तथा दोहोरी गायक हाम्रो सुरेश राणालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो यो कार्यक्रम आयोजक है सबैजनालाई एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै एउटा गीत गाउन चाहन्छु, अरू पुरानो गीत Thank you.
संस्कृति का हामी चिनारी हामी चिनारी हो हामी
जुन पनि गीतको भाका हुन्छ यो तीज गीतसँग तीजको लयसम्म लयमा गाउनु पर्नेछ यो छ एउटा नियम त्यसै गरी प्रत्येक समूहले आफ्नो प्रस्तुतिको लागि दस मिनटको समय छुट्याइएको छ दस मिनटमा यहाँहरूले आफ्नो सम्पूर्ण प्रस्तुतिहरू सकाउनु पर्नेछ त्यसै गरी सम्बोधनको लागि समय खर्च नगर्नुहोला यहाँहरूले स्टेजमा आएर आफ्नो गीत थाहा छ भने अलिअलि म्युजिक सम्बन्धी ज्ञान छ भने अगाडि वाद्य वादन साथीहरूसँग गएर आफ्नो स्केल लिनुहोला भाका दिनुहोला त्यसपछि यहाँहरूले आफ्नो गीत उठान गर्न सक्नुहुन्छ र त्यसै गरी यहाँहरूले कुन कुन विधामा कति कति अङ्कहरू प्राप्त गर्नुहुन्छ यो पनि जानकारी गर्न चाहेँ टोटल जम्मा पूर्णाङ्क रहेको छ 100 छ त्यसमा पनि होल प्रस्तुतिको लागि सम्पूर्ण प्रस्तुतिको लागि 25 अङ्क छुट्याइएको छ त्यसै गरी सुर अनि ताल जुन मादल बजाएको हुन्छ हार्मोनियम बजाएको हुन्छ त्यसमा सुर ताल एकदमै मजासँग मिलाउनु भयो भने यहाँहरूले यहाँ उहाँको त्यसको लागि चाहिँ 25 अङ्क छुट्याइएको छ त्यसै गरी छन्दको लागि 15 अङ्क त्यसै गरी वेशभूषा जुन यहाँहरूले रातो साडी लाउनु भएको छ पहेँलो साडी लाउनु भएको छ वेशभूषाको लागि
10 अंक छुटिएको छ। त्यसैगरी हाउभाउको लागि जुन गाउने टोलीहरू हुनुहुन्छ उहाँहरूको हाउभाउको लागि चाहिँ 15 अङ्क छुट्टिएको छ। त्यसैगरी जसले पनि नृत्य गर्नुहुन्छ उहाँको नृत्य अनुसार 10 अङ्क गरी जम्मा 100 अङ्कको पूर्णाङ्क रहेको छ। र यहाँहरू सबैलाई सबै कुराहरू जानकारी भइसकेको लाग्छ मलाई। यहाँहरूले सबै नियमहरूलाई मध्यनजर गरेर ध्यानमा राखेर आफ्नो प्रस्तुति राख्नुहरूको लागि अनुरोध गर्दै यहाँ सम्पूर्ण जुन यो प्रतियोगितामा सहभागी हुनुहुन्छ सम्पूर्ण टिमलाई सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आफ्नो प्रस्तुति एकदमै आत्मविश्वासको साथ ढुक्क तरिकाले आफ्नो प्रस्तुति राखिदिनु होला। पहिलो विशेष गरेर 30 कोसेली लिएर हामीमा आउनुभएको छ ठकुरी गाउँको चेलीबेटी समूह र उहाँहरूलाई जोरदारले ताली बजाऊ, उहाँहरूलाई सम्मान गरौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस माथि गाउँपालिका वडा नम्बर 7 स्थित छाचोकमा हुन गइरहेको महिलाहरूको महान पर्व हरेक तालिका तीज कार्यक्रमका सभा अध्यक्षज्यू, त्यस्तै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण बुबाबुमा दाजुभाइ दिदीबहिनी हरूलाई हामी ठकुरी गाउँ चेलीबेटी समूहबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो धर्म संस्कृतिलाई निरन्तरता जगेर्ना गर्नको उद्देश्यले आज जुन यस कार्यक्रम सञ्चालन गर्नुहुने शुभकामना युवा क्लबलाई विशेष गरी हामीले विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै गरी आज हामी यस मञ्चमा हाम्रो गीत लिएर उपस्थित भइसकेका छौँ। हाम्रो गीतको शीर्षक छ बिरदा बा आमाको पीडा भन्ने गीत लिएर उपस्थित भएका छौँ। गर्नु पर्छ हामीले अतिथिको सत्कार सर्वप्रथम सबैलाई गर्छौँ नमस्कार। Yeah.
धन्यवाद। यस्तै प्रकारले अब सापकोटा समूह सरिताको समूह विशेष गरेर सापकोटाको समूहलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सभापति ज्यू, प्रमुख अतिथि ज्यू, विशेष अतिथि तथा यहाँ उपस्थित र सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी तथा निडाइज मण्डलमा बस्नु हुने सम्पूर्णलाई नमस्कार गर्दछौँ। आज नेपालीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना आदान प्रदान गर्दछौँ। हाम्रो गीतको शीर्षक छ नारीको वेदना। अभिवादन आयोजकलाई नमस्कार, अतिथिलाई आयोजकलाई आउँदै हुनुहुन्छ हजुरहरू माझ, हामीहरू माझ, त्यसको कसैले लिएर दिदीबहिनी साथी दिदीबहिनी समूह मेरो मनैदेखि नमन गर्न चाहन्छु। मुख्य गरी यसवटाका पूर्व
युवा अध्यक्ष लालबहादुर गुरुङज्यू र हल्काबाट अध्यक्ष दुर्गाबहादुर गुरुङज्यूलाई पनि म मनैदेखि नमन गर्न चाहन्छु र यहाँ उपस्थित सबैजना मेरो गाउँली दाजुभाइ दिदीबहिनी बुवा मुवा हजुरबुवा हजुरआमा दादा दादी सबैजनालाई मेरो मनैदेखि नमन गर्दै हरितालिका 30/2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र दुई वर्षको अन्तरालपछि यहाँ हजुरहरू सबैलाई हाम्रो अगाडि देख्न पाएको छु सबैजनाको मुहारमा खुसी देखिएको छ धेरै वर्षपछि हामीले कोरोना काललाई जितेर यहाँ उपस्थित हुन पाएका छौँ दुई वर्षसम्म कहिले दिदीबहिनी भेट होला घरमा बुवा आमा कहिले चेलीबेटी आउलान् भनेर पर्खिएर बस्थ्यौँ तर अहिले हामीले कोरोना काललाई जितेर हामी एकदम शक्तिशाली नेपाली बनेर यहाँ 2069/30 मेलामा उपस्थित भइसकेका छौँ सबैजनाले एकदम हाम्रो एउटा गीत लिएर आएका छौँ अहिलेको संस्कृति छ गीतको बोल हामीले राम्रो त ल्याएका छैन होला तर कसैले पनि छ्या नराम्रो भनेर नभनिदिनु होला बिनु
समूह उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै प्रकारले तिजको कोसेली प्रस्तुत गर्नका निमित्त आमा छोरी समूह सम्झना गौतम सापकोटाको समूह सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीमा नमस्ते नमस्कार व्यक्त गर्न चाहन्छु। Thank you.
गरी विशेष गरेर आफ्नो तीजको कोसेली प्रस्तुत गर्नका निमित्त आउँदै हुनुहुन्छ ठकुरी गाउँ समूह। ल कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, छिटो भन्दा छिटो आउनु होला। धन्यवाद कार्यक्रम सञ्चालक ज्यू, हामीहरूको तर्फबाट सबैजनालाई नमस्कार। यस सभाका सभापति ज्यू, हातमा कपी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू र यहाँ उपस्थित हुनुहुने बुबा मुमा दाजुभाइ तथा दिदी बहिनीहरू र हाम्रा टाढा टाढाबाट पाल्नुभएका अतिथि पाहुनाहरूमा हामीहरूको तर्फबाट सम्मान छ। आज मिति 2079 साल 5 महिना 14 गते हुन गइरहेको हरिकाली तिजको अवसर आयोजित शुभकामना तिज मेलामा हामी भाग लिन पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो गीतको बोल रहेको नारी हिंसा, हामीलाई म्युजिक बजाइदिएर साथ दिनुहुने हाम्रा आत्मीय मित्र दाजुहरूलाई पनि हामीहरूको तर्फबाट सम्मान छ। सर्वप्रथम तिजको शुभकामना।
निकै राम्रो खेल भइरहेको छ हाम्रो खेल Thank you.
खेल सुरु हुन गइरहेको छ सुरु भइसकेको छ शीतल चौतारी पाँच छ्याब्रो चार निकै राम्रो प्रयास नौ नम्बर खेलाडीको ग्याब्रोको हातमा नम्बर पर्न सफल भएको छ ग्याब्रो बाह्र शीतल चौतारी एघार शुभकामना तीज मेला कार्यक्रम 2079 सालको तीज गीत प्रतियोगिता अहिले समाप्त भएको छ प्रतियोगीले आफ्नो चाहिँ गीत गाइसकेर जानुभएको छ विशेष गरेर नारीका पीडाहरू नारीका वेदनाहरू गीतको माध्यमबाट समाजमा भएका विकृति विसङ्गतिहरूलाई त्यो गीतको माध्यमबाट प्रस्तुत गरेर हाम्रा दिदीबहिनीहरूले यहाँबाट जानुभएको छ अब यस्तै प्रकारले तपाईँहरूलाई दुधको दुध पानीको पानी छुट्याउनका निमित्त छुट्याएर बसिसक्नु भएको छ निर्णायक मण्डलमा है अत्यन्त विद्वान धार्मिक कर्मिष्ठी यस्ता प्रकारले यो अत्यन्त ख्याति प्राप्त कलाकारहरूद्वारा हजुरको निर्णय भइरहेको छ अब प्रकारले कोपिला गुरुङ 25,000 प्रदान गर्नुभएको छ दाजु गङ्गा दत्त सापकोटाज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु पौरखी आमा समूह 10,000 प्रदान गर्नुभएको छ जोरदारले ताली बजाऊ सम्मान गरौँ आमा यस्तै प्रकारले हिमाली आमा समूहकी अध्यक्ष माया सापकोटाज्यूलाई म यो सम्मान पत्र ग्रहण गर्नका निमित्त म स्टेजमा आमन्त्रण सबैले जोरदारले ताली बजाऊ तालीमा खाली नगरौँ है त यताकाले खान्छन् कि यताकाले टिम छुट्टिएर बसेको छ सुपर माथि हाइड्रो पावर प्राली 10,000 कोही हुनुहुन्छ भने आउनु होला 10-2 होस् है एकदम आमाहरूको आशीर्वाद लाओस् यस्तै प्रकारले कमल साई कहाँ हुनुहुन्छ 5,000 प्रदान गर्नुभएको छ कार्यक्रम राम्रो भनेर कमला दिदीलाई दिदी आउनु होला यस्तै प्रकारले कमला दिदी आउनुहोस् सीता दिदीले प्रदान गर्नुभएको छ सीता दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ योगराज रेग्मी 5,000 प्रदान गर्नुभएको छ साई मेडिकल हलको कोही हुनुहुन्छ ल खपरी गाउँ चेलीबेटी दिदीहरू आउनुहोस् त आदिहरू बुवाको कार्यकाल एकदम राम्रो बितोस् बुवाको आशीर्वाद सधैँ पाइयोस् आमालाई सानीमालाई ल सबैले ताली बजाऊ सधैँ सफलता प्राप्त होस् हाम्रो रविन भाइलाई हर्कबहादुर जीवी है त कहाँ हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ छाचोक इलेक्ट्रिक पसल बुद्धिबहादुर ल है त छाचोक इलेक्ट्रिक कति धेरै हामीलाई धेरै गाली हेर्ने गाली धेरै धेरै धन्यवाद दिन चाहन्छ हाम्रो वडा अध्यक्षले के गर्नुभएको छ व्यक्तिगत रूपमा भयो नि अहिले बजेट ल सबै ताली बजाउनुहोस् त ल हेर्नुहोस् गर्ने मान्छेले एकचोटि हो र दुईवटा भाइ बुद्धलाई के अनुरोध गर्न जान्छ भन्दा अब यी पहिरो आइरहेको छ किरेटहरू जालीहरू वडा अध्यक्षलाई भाइलाई उहाँको योगदानलाई उहाँको यो कदरलाई यो सम्मान पत्रले त केही गर्न सक्दैन होला धेरै धेरै धन्यवाद दिन चाहन्छु कहाँ हुनुहुन्छ राम गुरुङ र ताली बजाइदिनु होला है तल दिदीहरूको उन्नति उत्कृष्ट नृत्यबाट म रिजल्ट
यहाँलाई सुनाउन चाहन्छु। सबै उहाँको टिम एकदमै मिलेको थियो, ड्रेसदेखि लिएर गीतदेखि लिएर गीत गाउने शैलीदेखि लिएर नृत्यदेखि लिएर सबै उत्कृष्ट थियो। रोज दिदी बहिनी ग्रुपबाट अत्यन्त उत्कृष्ट नृत्य प्रस्तुत गर्नुभएको थियो, उहाँलाई बधाई छ। उहाँको ग्रुपबाट जसले पनि नृत्य प्रस्तुत गर्नुभयो उहाँलाई स्टेजमा आएर आफ्नो पुरस्कार त्यसै गरी आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि समूह विनिता गौतमको समूह अनिता विकज्यूलाई आफ्नो प्रमाणपत्र र आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको प्रतियोगिताबाट तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। आमा छोरी समूह 234.5 अङ्क प्राप्त गर्नुभएको छ। आमा छोरी समूह मेरो तर्फबाट 80.5, त्यसै गरी रमा राणाको तर्फबाट 77, त्यसै गरी विष्णु सरको तर्फबाट 77 गरेर आमा छोरीको समूहबाट 234.5 अङ्क प्राप्त गरेर तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। यहाँलाई हार्दिक बधाई छ। त्यसै गरी म विजेताको नाम घोषणा गर्न चाहन्छु। सम्भवतः यहाँहरू सबैलाई थाहा होला यो आज दिनभरिको प्रस्तुतिमा कसले एकदमै उत्कृष्ट प्रस्तुति गर्नुभएको थियो भनेर। उत्कृष्ट हुनुभएको छ तिन नम्बरमा प्रस्तुत गर्नुहुने दिदी बहिनी समूह हुनुहुन्छ। उहाँहरूले एकदमै विषयवस्तु एकदमै राम्रो गर्नुभएको थियो, त्यसै गरी लय शब्द, त्यसै गरी जुन मादल थियो, हार्मोनियम थियो, किबोर्ड थियो, त्यो तालसँग ताल मिलाएर गाउनु भएको थियो। तसर्थ उहाँहरूले यो प्रतियोगितालाई जित्न सफल हुनुभएको छ। यो उत्कृष्ट तिज गीत माथि गाउँपालिका वडा नम्बर 7/2079 तिज मेला मौसममा उत्कृष्ट नृत्य गरेर नृत्यमा विजेता हासिल गर्नुभएकी बहिनी दिदी बहिनी ग्रुपकी अनिता सुनारज्यूलाई आफ्नो सम्मान ग्रहणका निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विशेष गरेर दिपक साईज्यूलाई हार्दिक अनुरोध। यस्तै प्रकारले त्यो उत्कृष्ट नृत्यको लागि धनराशि रहेको छ, धनराशि पनि लिदिनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाऊ। पहिला तृतीय ग्रुप उहाँको पुरस्कार राशि रहेको छ 3,000। अर्को वर्ष अझै अहिले तृतीय भयो भनेर फेरि अर्कोचोटि भाग नलिनु होला, अर्कोचोटि चाहिँ सेकेन्ड हुने फर्स्ट हुने। यस्तै प्रकारले हिरा बराल, यस्तै प्रकारले अनिता देवकोटा, यस्तै प्रकारले सीता अधिकारी सुवेदी, ल उहाँहरूलाई जोड जहाँले ताली बजार सम्मान गरौँ। उहाँहरूको धनराशि यो तृतीय पुरस्कार। ठकुरी गाउँ द्वितीय हुन सफल, सोनी साई, सोफिया वंशी, कुसुम साई, अस्मिता साई, रेनस साई, यस्तै प्रकारले उहाँहरूको धनराशि रहेको छ 7,000 रहेको छ। यो धनराशि पनि प्रदान गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। प्रथम हुन सफल हुनुभएको छ तिज गीत प्रतियोगितामा दिदी बहिनी समूह, उहाँहरूको टिमलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, ल ताली बजाइदिनु होला। ल विशेष गरेर कुमारी बैङ्कको चेक हस्तान्तरण गर्नुभएको छ हाम्रा सभापतिज्यूले, त्यसको गीत गाउँछ यति बेला। सबै नाच्नुपर्छ, आउँछ, हामी सबै दिदी बहिनीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, सबै नाच्नुपर्छ। Come on.
Make a mark.
Thank you.
कसम कहे नौजवान हो आफले ढंगले नया रंगले देश सिंगारनायो जागलम कसम कहे सिंगारनायो जागलम कसम कहे नौजवान।